हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम टु आवर युट्युब च्यानल लर्नर्स क्लब। र आज चाहिँ मैले लिएर आएको छु काइन्ड अफ रिभिजन क्लास। यो चाहिँ रिभिजन क्लास नै हो, किनभने फिजिक्सको, किनभने यो आज मैले पढाउन गइरहेको च्याप्टर भन्दा नि टपिक हो मुभिङ कोइल ग्याल्भेनोमिटर। यसको बारेमा हामीले अलरेडी पढिसकेको कुरा हो। यही हाम्रो लर्नर्स क्लबमै हाम्रो राजन कणेल मित्रले पढाउनु भएको थियो। तर पनि मैले यसको जस्ट बेसिक मतलब इक्जाममा आयो भने के कसरी लेख्ने भन्ने तरिकाले कुरा गर्छु। योभन्दा अघिल्लो भिडियोमा हामीले टर्क एक्सपिरियन्स बाइ अ रेक्टेङ्गुलर कोइल प्लेस्ड इन अ युनिफर्म म्याग्नेटिक फिल्ड क्यारिङ करेन्ट क्यारी गरेको कुनै पनि रेक्टेङ्गुलर कोइल भनेको कोइल भन्यो भने जस्ट सिम्पली यस्तो बुझ्नुपर्छ कि म्याक्सिमम केसमा कहिलेकाहीँ जस्ट यति पनि हुनसक्छ, तर यसमा घेरा लगाएको यस्तो कुरालाई चाहिँ हामीले स्पेसली कोइल भन्छौँ। र त्यसको बारेमा हामीले पढेको थियौँ र त्यही कन्सेप्टमा आधारित आज हामी पढ्दैछौँ मुभिङ कोइल ग्याल्भेनोमिटर। त्यही टर्क एक्सपिरियन्स रेक्टेङ्गुलर कोइलले एक्सपिरियन्स गर्ने टर्क त्यसैबाट हामीले चाहिँ कुरा गर्छौँ, जसको माध्यमबाट टर्क एक्सपिरियन्स गरेको माध्यमबाट डिफ्लेक्सन करेन्ट त्यो रेक्टेङ्गुलर कोइलमा कति करेन्ट गइरहेको छ भनेर हामीले मुभिङ कोइल ग्याल्भेनोमिटर भन्ने एउटा इन्स्ट्रुमेन्टबाट त्यो रेक्टेङ्गुलर कोइलमा कति करेन्ट गइरहेछ भनेर थाहा पाउन सक्छौँ। त्यसले गरेको डिफ्लेक्सन, त्यसले टर्क एक्सपिरियन्स गर्दाखेरि यदि त्यसलाई केही झुन्डाइदिएर राख्यो भने त के हुने भयो, त्यसरी घुम्छ मात्र, मतलब टोटल्ली घुमे पनि त्यो टर्क एक्सपिरियन्स गरेर हुन्छ, त्यो घुमिरहेको हुन्छ। तर कसैले बाँधिदेऊ लगाउन भने के हुन्छ, त्यो रसी हुनलाई यसरी घुम्ला तर एट सर्टेन पोइन्ट के हुन्छ, फेरि त्यसले रिस्टोरिङ टर्क एक्सपिरियन्स गर्छ र फेरि ओरिजिनल स्टेपमा आउँछ। त सो त्यही कुरालाई चाहिँ आज हामीले के गर्छौँ, यसमा एप्लाई गर्छौँ। सो यसको फर्स्ट प्रिन्सिपल हो when a current carrying rectangular coil placed in a magnetic field then it experiences टर्क। खास यसको मेन प्रिन्सिपल चाहिँ यो जुन कुरा हामीले योभन्दा अघिल्लो उसमा कुरा गरिसकेका छौँ, यो त प्रिन्सिपल भयो होइन। अब थ्योरीको बारेमा हामीले बुझ्नु पऱ्यो नि त। अब यो त हामीले हिजै पढेको कुरा हो, त हामीलाई हिजै थाहा छ। सो यसको मेन थ्योरी हो, सरी यसको थ्योरी भन्दा पनि प्रिन्सिपलमै हेर्दा गरौँ त्यो कुरा। थ्योरीमा हामीले यस्तो करेन्ट छ भनेर जस्ट वी गाइज क्यान हेड द्याट, अनि त्यसपछि सो त्यो टर्क चाहिँ कसरी डिफ्लेक्ट हुन्छ, कसरी मतलब म्याग्नेटिक फिल्डमा पसेपछि त्यो कोइल कसरी डिफ्लेक्ट हुन्छ, अथवा म्याग्नेटिक फिल्डमा राखेको त्यो कोइल कसरी डिफ्लेक्ट हुन्छ थाहा पायो भने चाहिँ त्यो डिफ्लेक्सनको हेल्पबाट चाहिँ हामीले के मेजर गर्न सक्छौँ, त्योमा कति करेन्ट फलो भइरहेछ भनेर मेजर गर्न सक्छौँ। भनेपछि मुभिङ कोइल ग्याल्भेनोमिटर भनेको के रहेछ, ग्याल्भेनोमिटर भन्दा बित्तिकै के हो, करेन्ट मेजरिङ डिभाइस हो, स्मल करेन्ट हो। सो मेजरिङ भन्दा पनि डिटेक्टिङ, कुनै पनि सर्किटमा करेन्ट गइरहेको छ कि छैन त्यसले आफूले डिफ्लेक्सन देखाएर, ग्याल्भेनोमिटरको कामै डिफ्लेक्सन देखाउने हो नि त। सो यो डिफ्लेक्सन भन्ने वर्ड चाहिँ यसमा युज हुन्छ। डिफ्लेक्सन किन युज हुन्छ भनेपछि टर्क एक्सपिरियन्स गरेको
कोइललाई हामीले यदि माथिबाट कसैले बान्यो, कुनै पनि रस्सीले, कुनै पनि सानो थिन वायरले बान्यो भने के हुन्छ, सुरुमा त त्यसले टर्क एक्सपेन्ड गर्छ र त्यो घुम्छ होइन। टर्क भनेको त के हो, रोटेटिङ इफेक्ट अथवा टर्निङ इफेक्ट हो। सो त्यो घुम्छ, घुमे पछाडि के हुने भयो, एट सर्टेन पोइन्ट के हुन्छ, यो वायरको टर्सल कन्सट्यान्ट हुन्छ, त्यो टर्सल कन्सट्यान्टले चाहिँ त्यसलाई के गराउँछ, फेरि ब्याक गराउँछ नि त, मतलब रिस्टोरिङ फोर्स आउँछ नि त। त्यो रिस्टोरिङ फोर्सले चाहिँ के गर्छ, त्यो रिस्टोरिङ फोर्सले गर्दा हामीले डिफ्लेक्सनको बारेमा थाहा पाउन सक्छौँ र त्यसमा फलो भइरहेको करेन्टको बारेमा हामीले थाहा पाउन सक्छौँ। सो यसको मेन प्रिन्सिपल त्यही हो। त्यसपछि अब यसको फिगर बनाउनु, यसको कन्स्ट्रक्सनमा हामी जानु पऱ्यो। कन्स्ट्रक्सनको लागि हामीले एउटा यस्तो बक्स लिन्छौँ। हामीसँग यो एल भन्ने पोइन्ट छ, अथवा सिम्पली एच बनाऊ, हेडमा त योबाट यसरी घुमाउन सकिन्छ कि यहाँ यो म्याग्नेटिक फिल्ड रेडियल गराउनको लागि, म्याग्नेटिक फिल्ड युनिफर्मली पास गराउनको लागि चाहिँ हामीले यहाँ यो एच भन्ने हेड राख्छौँ होइन। यो घुमाउन मिल्ने त्यो हो। यसबाट यसरी डोरी टाँक्छौँ। यो डोरी चाहिँ हुन्छ फस्फर ब्रोन्ज। यो चाहिँ रिस्टोरिङ टर्क गर्नको लागि हो। फस्फर ब्रोन्ज स्ट्रिप भन्छ। जस इट्स अ काइन्ड अफ थिन वायर, त्यही हो कुरा। यहाँ एउटा मिरर हुन्छ, रोटेटिङ मिरर। यसले गर्दा डिफ्लेक्सन थाहा हुने हो। मतलब डिफ्लेक्सन हामीले कहिलेकाहीँ यहाँबाट यसरी उहरू ल्याएर डिफ्लेक्सन यहाँ पनि मेजर गर्छन्, यहाँ स्केल राखेर, कहिलेकाहीँ तल पनि गर्छन्। यसको काम भनेको यसले रिडिङ इजी गराइदिन्छ कि हामीलाई, रिडिङ इजी गराइदिन्छ। हामीले यहीँ हेरेर पनि थाहा पाउन सक्छौँ कि डिफ्लेक्सन कति भइरहेछ भनेर। सो सिम्पली माथि पनि हुनसक्छ र तल पनि हुनसक्छ। त्यसपछि यहाँबाट टक्क आयो वायर हो, यो कपरको वायर हुन्छ। कपरले गरिन्छ कि त्यसलाई, त्यो रेक्टेङ्गुलर कोइल नै यस्तो हुनु पऱ्यो। कोइलको कुरा आएको छ नि त। सो सर्टेन नम्बर अफ टर्न हुन्छ। सो यही हो खास पिक्युआरएस नै यही हो। यो रेक्टेङ्गुलर कोइल नै खास हो। यहाँभित्र के गरिन्छ भनेपछि सफ्ट आइरन कोर राखिन्छ कि, इन्सुलेटेड सफ्ट आइरन कोर। मतलब योसँग कनेक्सन हुँदैन, कनेक्सन भए पनि त्यसले करेन्टमा केही पनि असर पार्दैन। सो यहाँभित्र चाहिँ इन्सुलेट गरेर चाहिँ के राखिन्छ, सफ्ट आइरन कोर राखिन्छ कि। यो आइरन कोर भयो भने म्याग्नेटिक फिल्डलाई रेडियल बनाउँछ। रेडियल बनाउनुको भन्नुको मिनिङ के हो भनेपछि यसले चाहिँ म्याग्नेटिक फिल्डलाई प्यारलल गराइदिन्छ एरिया भेक्टरसँग अथवा सिम्पली ब्रेथसँग। ब्रेथ केसको, यो रेक्टेङ्गुलर कोइलको यो लेन्थ भयो भने यो ब्रेथ भयो। सो हामीले योभन्दा अगाडि पनि त ब्रेथको कुरा गरेको थियौँ नि त। सो यसले के गरिदिन्छ, थीटालाई 0 डिग्री बनाइदिन्छ कि। सिम्पली रेडियल भनेको के हो, ब्रेथ र बी भेक्टर बिचको एङ्गल हुन्छ हाम्रो 0 डिग्री। प्यारलल बनाइदिन्छ कि, मतलब रेडियल म्याग्नेटिक फिल्ड भयो भने बी भेक्टर र एरिया भेक्टर, सिम्पली बी भेक्टर भनेको यताको स्मल बी भेक्टर भनेको एरिया भेक्टरसँग, यो दुइटालाई चाहिँ एक आपसमा प्यारलल बनाइन्छ। यसको काम पनि त्यही हो। फस्फर ब्रोन्ज स्ट्रिपको मेन काम पनि त्यही हो। अरू कुरा त त्यही नै भइहाल्यो। यसको मेन काम भनेको रेडियल म्याग्नेटिक फिल्ड, रेडियल म्याग्नेटिक फिल्ड। कन्स्ट्रक्सनमा हामीसँग बक्स छ, त्यो कुरा गर्दैनौँ होइन, त्यो कुरा केही पनि गर्नु पर्दैन। अब यो यति गरेर त भएन, खास त यति नै हो। त्यसपछि यहाँ म्याग्नेटिक फिल्ड त चाहियो। म्याग्नेटिक फिल्डको लागि हामीले फेरि रेडियल बनाउनको लागि कर्भ सेप, के अरे कन्केभ सेप, कन्केभ हो नि त यो कन्केभ हो कि होइन, यस्तो कन्केभ हो, यस्तो कन्भेक्स। हामीले चाहिँ कन्केभ स्ट्रक्चरको पोलहरू लिन्छौँ, म्याग्नेटको पोलहरू। यो होइन कि फेरि काटेर, यो म्याग्नेट काटेर यो नर्थ पोल देशको त्यता, साउथ पोल देशको त्यता भनेर त्यो त होइन। किनभने हामीलाई थाहा छ नि त, कहिले पनि पोलहरू छुट्याउन सकिँदैन। यसको नर्थ यहाँ भयो भने यता साउथ हुन्छ। जस्ट इक्जाम्पलको लागि होइन, यो छुट्टै म्याग्नेट हो, यो छुट्टै म्याग्नेट हो। जस्ट त्यसको साउथ पोल हो, यसको नर्थ पोल हो। ओके, त्यो त मिल्छ नि त। सो यो कन्केभको स्ट्रक्चर भयो। अब यति गर्दैमा हुन्छ होला कि हुँदैन होला, जस्ट लजिक लगाउँ। यति गर्दैमा हुन्छ होला कि हुन्छ होइन होला। हामीले के भन्यौँ, होइन करेन्ट क्यारिङ रेक्टेङ्गुलर कोइल इज प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड छ, रेक्टेङ्गुलर कोइल छ होइन।
अब अरू त भइ नै हाल्यो। अब यहाँ स्केल हुन्छ, यहाँ यसरी स्केल हुन्छ। म अहिले बनाउँदिनँ। स्केलमा चाहिँ हामीले रिड गर्ने, अरू केही पनि होइन, रिड गर्ने हो, द्याट्स अल। सो हामीलाई के पुगेन, करेन्ट पुगेन। सो करेन्ट यसमा पठाउनको लागि हामी के गरिन्छ, यसमा एउटा टर्मिनल T1बाट यसरी तार ल्यायो, यसरी यहाँ ल्याएर जोडिदियो होइन। यहाँबाट करेन्ट पठाइयो। सो यहाँबाट फलो भयो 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 यहाँ आयो। यहाँ आएर त भएन, सर्किट त क्लोज गराउनु पऱ्यो नि त। सो सर्किट क्लोज गराउनुको लागि चाहिँ यसलाई ल्याएर हामीले यसरी यहाँ राखे पनि केही हुँदैन, जस्ट यसको स्ट्रक्चर नै यस्तो हुन्छ र मैले यस्तो बनाएँ। यसरी यहाँ ल्याएर टर्मिनल T2 राखिन्छ। अब त पुरा हामीलाई चाहिएको जति स्ट्रक्चर भयो। जस्ट के भएन, डिफ्लेक्सन रिड गर्ने। अब डिफ्लेक्सन यहाँबाट यसरी तार टाँगेर यहाँ स्केल राखेर पनि गर्न सकिन्छ, र मिररमा हेरेर डिफ्लेक्सन थाहा पाउन पनि सकिन्छ, अथवा माथि पनि राख्न सकिन्छ। जे होस्, यसको काम चाहिँ यति नै हो। यहाँनिर टर्क एक्सपिरियन्स हुन्छ। हामीले कन्केभ सेपको किन्ने छौँ अरे, कन्केभ सेप्ड, यसलाई अझ स्पेसली हर्सु म्याग्नेट भन्छ। हर्सु म्याग्नेट खास त यसलाई त्यो भन्छ। र कन्केभ सेपको म्याग्नेट, त्यसपछि हामीले के गर्यौँ अरू, सफ्ट आइरन कोर, यो चाहिँ हामीले किन लिन्छ अरे भनेपछि के गर्नको लागि, रेडियल म्याग्नेटिक फिल्ड बनाउनको लागि। एरिया भेक्टर र म्याग्नेटिक फिल्डको भेक्टर चाहिँ कति बन्छ, एरिया भेक्टर र म्याग्नेटिक फिल्ड बिचको एङ्गल चाहिँ कति बनाउनको लागि, 0 0 भनेको प्यारलल। एरिया भेक्टर र बी भेक्टरलाई प्यारलल पठाउनको लागि चाहिँ हामीले के गरिन्छ, कन्केभ सेप म्याग्नेट र सफ्ट आइरन कोरको युज गरिन्छ। नत्र यो दुइटै युज गर्नुपर्छ भन्ने छैन। जस्ट वी गाइज क्यान युज दिस म्याग्नेट। यसको एउटा नर्थ एउटा अर्को म्याग्नेटको सफ्ट यहाँ ल्याएर राख्दै त्यस्तो गरेको भए नि हुन्छ। तर रेडियल्ली जाने थिएन नि त म्याग्नेटिक फिल्ड, युनिफर्म म्याग्नेटिक फिल्ड पठाउनुपर्छ हामीलाई। सो त्यो हुँदैन थियो। सो फर द्याट वी युज दिस। यो चाहिँ यसको कन्स्ट्रक्सन भयो। यहाँ त लेख्न सकिहालिन्छ, यहाँ एउटा T1 छ, यहाँ चाहिँ हेड, यो हेड भयो। घुमाउन मिल्ने चाहिँ यो घुमाउन मिल्ने पनि यही रेडियल म्याग्नेटिक फिल्डको कुरा आउँछ, युनिफर्म म्याग्नेटिक फिल्डको कुरा आउँछ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। यो बक्स त्यस्तै भयो। यसमा एउटा कुरा के एड गर्ने भनेपछि यो रिड गर्नको लागि चाहिँ एउटा स्केल पनि यहाँ राखिन्छ। अब स्केल बनाउनु आवश्यक त्यति आई डोन्ट थिङ्क स्केल बनाउन आवश्यक छ। हाम्रो बुकहरूमा पनि यति नै हुन्छ। प्लस हामीले बुझ्नु पऱ्यो कि यहाँ मिररबाट रिड गरिन्छ, स्केल त हुनै पऱ्यो। स्केल नभइकन त डिफ्लेक्सन कहाँबाट पढिन्छ। र यो फस्फर ब्रोन्ज स्ट्रिप्स हुनुमा चाहिँ त्यसले डिफ्लेक्सनको लागि हेल्प गर्छ। सो द्याट्स अल अबाउट दिस। अब हामी डाइरेक्ट यसको म्याथमेटिकल रिलेसन निकाल्छौँ, अथवा यसको डाइरेक्ट थ्योरीमा छिर्छौँ हामी। त्यो त प्रिन्सिपलको कुरा भयो, फिगर नमेटौँ होला र हामी हेर्न सक्छौँ। यो पनि मेटौँ प्रिन्सिपल। मेरो फिगर त्यति क्लियर त भएन होला, तर त्यो सिक्छ। अब थ्योरीमा चाहिँ के हुन्छ, हामीलाई थाहा छ रेक्टेङ्गुलर कोइल हो यो है। रेक्टेङ्गुलर एन नम्बर अफ टर्न भएको रेक्टेङ्गुलर कोइल छ। र यो के भइरहेको छ, यहाँ करेन्ट क्यारिङ छ, म्याग्नेटिक फिल्डमा छ। द्याट्स मिन्स इट एक्सपिरियन्सेस टर्क। त्यो टर्क चाहिँ के हो, कति हुन्छ भनेपछि हामीले हिजो पढेको BINA cos थीटा। कस थीटा त हुन्छ, तर हामीलाई थाहा छ सिन्स वी हेभ रेडियल म्याग्नेटिक फिल्ड, वी हेभ रेडियल म्याग्नेटिक फिल्ड, अथवा ए भेक्टर प्रोपोर्सनल टु बी, सरी ए भेक्टर क्रस बी भेक्टर चाहिँ कति हुन्छ, सरी आई मिन कस थीटा, मतलब ए भेक्टर र बी भेक्टर बिचको ऊ चाहिँ कति छ, एङ्गल 0 डिग्री। रेडियल म्याग्नेटिक फिल्ड थीटा इज इक्वल्स टु 0 भनेपछि टर्क टाउ इज इक्वल्स टु BINA। नाउ वी डोन्ट निड दिस वान, हामीलाई यो देखाइराख्नु पर्दैन अब चाहिँ। ओके, BINA भयो, कस थीटाको भ्यालु कति हुन्छ, 1 हुन्छ। सो टाउ टर्क भनेको बिना हुने भयो। त्यसपछि अब यहाँनिर चाहिँ बुझ्नु के जरुरी छ भने, जब हामीले T1बाट करेन्ट पठाउँछ, करेन्ट पठाएपछि त्यसले टर्क एक्सपिरियन्स गर्छ, यहाँ लेख्नुपर्ने कुरा है। T1बाट करेन्ट पठाइरहेछौँ,
यो पछिको स्टेपमा स्टेप 1, त्यसपछि यो पछिको स्टेपमा के हुन्छ, पिक्युआरएसमा ले टर्क एक्सपिरियन्स गर्छ। टर्क एक्सपिरियन्स भएपछि घुम्न थाल्छ, घुम्न थालेपछि माथिको खुम्चिन्छ, यो पनि घुम्छ सँगसँगै, फस्फर ब्रोन्ज स्टिल पनि इजिली घुम्छ त्यो होइन। सो रोटेसन हुन्छ, टर्कले गर्दा त रोटेसन हुने नै भइगयो। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, थर्ड स्टेप। रोटेसन पछाडि के हुन्छ, यसले रिस्टोरिङ फोर्स एक्सपिरियन्स गर्छ। रिस्टोरिङ फोर्स एक्सपिरियन्स गर्छ। म अब यहाँ बनाउँछु स्केल। सो यहाँ हामीसँग यो मुभिङ कोइल ग्याल्भेनोमिटर छ है, मुभिङ कोइल ग्याल्भेनोमिटर छ। यो स्केल भयो त्यसको। त्यो सुरुमा घुमिरहेको थियो होइन, यसले अब करेन्ट देखाइरहेको थियो, डिफ्लेक्सन देखाइरहेको थियो करेन्ट पठाउँदाखेरि। अब सर्टेन भ्यालु करेन्टको लागि चाहिँ के भयो, यहाँनिर पुगेर यसले इक्विलिब्रियम कि मतलब यहाँबाट त यसले उता डिफ्लेक्सनै देखाउनु छोड्यो कि, यहाँसम्म डिफ्लेक्सन देखाइरहेको थियो होइन, करेन्ट भ्यारी गर्दै जाँदा डिफ्लेक्सन देखाइरहेको थियो। एट सर्टेन पोइन्ट के भयो, डिफ्लेक्सन देखाउन बन्द भयो। अब रिस्टोरिङ फोर्स टाउ भनेको केसँग बराबर हुन्छ, यो कुरा लेखिहालौँ, के इन्टु थीटा। थीटा भनेको डिफ्लेक्सन भयो, डिफ्लेक्सन अनुसारको टर्क एक्सपिरियन्स हुने भयो। त्यसपछि के भनेको चाहिँ त्यसको हुन्छ टर्सल कन्स्टेन्ट। यो पोइन्टमा गएर इक्विलिब्रियममा आइगयो होइन, यो पोइन्टबाट डिफ्लेक्सन देखाएन भनेपछि यो टर्क र यो टर्क के भयो, यो टर्क र यो टर्क बराबर भयो एट इक्विलिब्रियम। एट इक्विलिब्रियम BINA इज इक्वल्स टु के भयो, के इन्टु अल्फा भयो कि भएन। भन्नुको मतलब के लेख्न सकिन्छ, अब हामीलाई करेन्ट चाहियो भने के लेख्न सकिन्छ, के इन्टु अल्फा डिभाइडेड बाई BNA भयो कि भएन। भनेपछि यहाँबाट हामीले के बुझ्न सकिन्छ, के BNA त कन्स्टेन्ट हुन्छ भनेपछि I प्रोपोर्सनल टु अल्फा डिफ्लेक्सन है, यो अल्फा चाहिँ डिफ्लेक्सन है। भनेपछि करेन्ट केसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ, करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु आई। भनेपछि हामीलाई डिफ्लेक्सन थाहा भयो भने बी थाहा नै हुन्छ, एन थाहा हुन्छ, एरिया थाहा हुने नहुने कुरै भएन। भनेपछि आई इज इक्वल्स टु के अल्फा डिभाइडेड बाई BNA भनेपछि आई प्रोपोर्सनल टु के हुने भयो, अल्फा। अल्फा भनेको डिफ्लेक्सन है, डिफ्लेक्सन। यहाँ मैले थीटा लियो, थीटा भनेको पनि त्यही डिफ्लेक्सन हो। जस एङ्गल चाहिँ कुरा चाहिँ यति नै हो। ओके, मैले यहाँ थीटा र अल्फा त अलिक फरक लेख्नु पऱ्यो नि त। सो यसको कुरा त्यही हुन्छ, थीटा एङ्गल भयो भने अल्फा भनेको डिफ्लेक्सन। सो आई प्रोपोर्सनल टु अल्फा भनेपछि डिफ्लेक्सनको भ्यालु थाहा भयो भने अथवा डिफ्लेक्सन भयो भने त्यहाँ करेन्ट छ भन्ने हामीले बुझ्न सक्यो कि सकेन। सो मुभिङ कोइल ग्याल्भेनोमिटरले स्पेसल्ली यो डिटेक्ट गर्ने डिभाइस हो, तर यसले करेन्ट मेजर पनि गर्न सक्छ। यो केसमा चाहिँ हामीले करेन्ट डिटेक्ट गर्छौँ, स्पेसली डिटेक्ट गर्छौँ, बट वी गाइज क्यान मेजर द्याट करेन्ट स्टिल है। सो यसको मेन कन्सेप्ट चाहिँ यो आई प्रोपोर्सनल टु अल्फा। अघि नै मैले प्रिन्सिपलमा त्यही लेखेको थिएँ, मतलब डिफ्लेक्सन मेजर गर्न सकिन्छ केबाट, डिफ्लेक्सनबाट। करेन्ट मेजर गर्न सकिन्छ केबाट, डिफ्लेक्सनबाट। सो यसको मेन कन्सेप्ट चाहिँ त्यही हो। भनेपछि अब म क्लियरली लेख्छु यो इक्विलिब्रियम पछाडिको कुरा। यो फिगर जस यतिकै छोडिदिउँ। सो टाउ इज इक्वल्स टु BINA, अर्को टाउ इज इक्वल्स टु के अल्फा। यो दुइटा एट इक्विलिब्रियममा के हुने भयो, के अल्फा इज इक्वल्स टु BI भने हामीलाई चाहिएको के हो, करेन्ट। आई इज इक्वल्स टु के डिभाइडेड बाई BNA अल्फा। भन्नु मतलब आई इज डाइरेक्टली प्रोपोर्सनल टु अल्फा विच इज द रिक्वायर्ड थिङ। हामीलाई म्याक्सिमम ओभरमा चाहिने चाहिँ यो करेन्ट हो। ओके, दिस इज अल अबाउट द मुभिङ कोइल ग्याल्भेनोमिटर। हामी यसको एउटा न्युमेरिकल गर्छौँ कि सायद नगरे पनि जस अब हामी यसको सेन्सिटिभिटीतिर जान्छौँ। मतलब यसको सेन्सिटिभिटी कतिको हुन्छ, त्यो त एकदम सेन्सिटिभ डिभाइस हो मुभिङ कोइल ग्याल्भेनोमिटर, डिटेक्ट गर्ने काम गर्छ नि त। डिटेक्सन भनेपछि सेन्सिटिभिटीको कुरा आउँछ। सो मेन सम्झिनु पर्ने चाहिँ के डिभाइड बाई BNA इन्टु अल्फा। यो त मिलाएर लेख्न सकिन्छ, यो खासै गाह्रो कुरा छैन। मैले बुझाउनु पर्ने कुरा बुझाएको छु। रेडियल म्याग्नेटिक फिल्ड, सफ्ट आइरन कोर, यसको कन्स्ट्रक्सनमा स्केलको कुरा, स्केल बनाइराख्नु पनि पर्दैन त्यति, जस्ट आफूले दिमागमा चाहिँ बुझ्नु पऱ्यो नि, फेरि थाहा पाउनु पऱ्यो, द्याट्स अल।
सो अब यसको सेन्सिटिभिटी, अब यो करेन्ट सेन्सिटिभिटी भन्ने हुन्छ। यो करेन्ट सेन्सिटिभ डिभाइस हो नि त मुभिङ कोइल एमसिजी। सो यसको करेन्ट सेन्सिटिभिटी आई सेड डेन्सिटिभिटी, आई डोन्ट नो वाइ। करेन्ट सेन्सिटिभिटी भनेको यसको हामीलाई थाहा भइसक्यो, आई इज इक्वल्स टु के छ, के डिभाइडेड बाई बिएनए इन्टु अल्फा छ नि त। सो यसको करेन्ट सेन्सिटिभिटी हुन्छ द करेन्ट पर युनिट डिफ्लेक्सन, द करेन्ट पर युनिट डिफ्लेक्सन, त्यति हो। करेन्ट सेन्सिटिभ भनेको करेन्ट पर युनिट डिफ्लेक्सन इज कल्ड करेन्ट सेन्सिटिभिटी। भनेपछि यसले मेजर सक्ने करेन्ट सेन्सिटिभिटी बढाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो, म्याग्नेटिक फिल्ड घटाउनु पर्यो, नम्बर अफ टर्न घटाउनु पर्यो, त्यसको ओरिएन्टेसनमा मतलब लेन्थ ब्रेथ कम भएको लिनु पर्यो। त्यसरी चाहिँ हामीले एकदम सेन्सिबल एमाउन्ट अफ करेन्ट पनि मेजर गर्न सक्छौँ। सो आई बाई अल्फा। अर्को हुन्छ यसको भोल्टेज सेन्सिटिभिटी, भोल्टेज सेन्सिटिभिटी। सो यसको भोल्टेज सेन्सिटिभिटी भनेको आई इज इक्वल्स टु के डिभाइडेड बाई पिएनए इन्टु अल्फा। योसम्म हामीलाई केही पनि छैन, हामीलाई थाहा छ भी इज इक्वल्स टु आइआर भनेपछि आई भनेको भी बाई आर पनि त हुने भयो, हो कि नै। सो हामी के लाग्छौँ, भी डिभाइडेड बाई आर इज इक्वल्स टु के डिभाइड बाई बिएनए इन्टु अल्फा भनेपछि भी डिभाइडेड बाई अल्फा भनेको कति हुने भयो, केआर डिभाइडेड बाई बिएन हो। सो भोल्टेज सेन्सिटिभिटी हाम्रो के आयो, के डिभाइडेड बाई बिएनए आर। ओके, सो भोल्टेज सेन्सिटिभिटी चाहिँ हामीलाई क्वेसनमा सोध्छ करेन्ट सेन्सिटिभिटी यति छ भने नम्बर अफ टर्न निकाल अथवा म्याग्नेटिक फिल्ड निकाल। सो यो भन्न हामीलाई सोध्छ। करेन्ट सेन्सिटिभिटी भन्यो भने यो काइन्ड अफ रेडियनमा हुन्छ, यो करेन्ट यो एम्पियरमा भनेपछि एम्पियर पर रेडियन दियो भने चाहिँ हामीले के बुझ्नु पर्यो, करेन्ट सेन्सिटिभिटी दिएको छ भोल्ट पर रेडियन दियो भने हामीले के बुझ्नु पर्यो, त्यो भोल्टेज सेन्सिटिभिटी दिएको छ। सो दिस इज अल अबाउट करेन्ट सेन्सिटिभिटी। यस, सो मुभिङ कोइल ग्याल्भेनोमिटर भनेको करेन्ट मेजरिङ अथवा डिटेक्ट गर्ने डिभाइस जसले चाहिँ कुन प्रिन्सिपल युज गर्छ, टर्क एक्सपिरियन्स बाइ अ रेक्टेङ्गुलर कोइल प्लेस्ड अन अ म्याग्नेटिक फिल्ड, जुनले चाहिँ करेन्ट क्यारी गरिरहेको हुन्छ रेक्टेङ्गुलर कोइलले। सो दिस इज अल अबाउट दिस। यसको चाहिँ म नोट हालिदिन्छु योभन्दा मुनि, किनभने यो एकदम पर्फेक्ट तरिकाले म नोट हालिदिन्छु, मैले जस्ट बुझाएको मात्र। अनि यो खासै त्यति बुझाउनु पर्ने पनि थिएन, राजनले बुझाइसकेको थियो, त्यही पनि जस्ट यत्तिकै जम्प गरेर अर्कोमा जानुभन्दा जस्ट लेट introduce this topic भनेर चाहिँ मैले सुरु गरेँ। So that's all about today's session. Thank you. Thanks for watching.